परिवार इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन प्राइभेट लिमिटेड र म प्रवीण दुवालबाट अर्गनाइज गरिएको अटोक्याड सफ्टवेयर ट्रेनिङको 9 दिनमा सबै पार्टिसिपेन्टहरूलाई स्वागत गर्दै आजको क्लासलाई चाहिँ हामी अगाडि बढाउन चाहन्छौँ र आजको फर्स्ट सेसनबाटै हामी चाहिँ क्वेरिजहरू सल्भ गर्दै क्लासलाई अगाडि बढाउन चाहन्छौँ। यदि कसै पार्टिसिपेन्टहरूलाई क्वेरी गर्नुपर्ने छ भने तपाईहरुले कमेन्टको थ्रुबाट अथवा रेज ह्यान्ड गरेर गर्न सक्नुहुन्छ र हामी चाहिँ फर्स्ट सुरुबाटै इन्ट्रोडक्सनको प्रोसेसबाट लाग्छौँ। हेलो सर। हेलो हजुर सर, मैले यस्तो भएको थियो कि सर, हजुरले हिजो भन्नुभएको, हजुरले दिनुभएको त्यो साइटहरू हिजो मेरो सफ्टवेयर कस्तो त्यो क्र्यास खाएको भन्ने कि त्यसलाई एरर आएर त्यो खुल्दै नखुल्ने भएको थियो कि हिजो। अनि मैले फेरि आज रिइन्स्टल गर्दाखेरि गरेँ आज बिहान, होइन सर? अनि फेरि सुरुदेखि हजुरले भन्नुभएको त्यो मैले सबै नोट डाउन गरिरहेको थिएँ सर। हिजो हजुरले पढाइरहनु भएको बेला मैले ल्यापटपबाट हिजो चलाउनै पाएको थिइनँ, अनि सबै नोट त गरेँ। तर मैले सुरुमै कन्फ्युज भएँ कि सर, त्यो साइट प्लान जब हामी बनाउँछौँ नि सर, त्यही डाइमेन्सन अनुसारै मेरो बन्दै भन्नु सर। मैले कहाँ एरर, मेरो कहाँ फल्ट भयो होला सर? तपाईँले कसरी स्टार्ट गर्नुभयो? मैले लाइन कमान्डबाटै दिएर गरेको सर, होइन? अब यस्तो हुन्छ, एज्युम गर्दाखेरि तपाईँले चाहिँ त्यो लाइनहरू त इन्क्लाइन छ सर, सबैको डाइमेन्सन पनि छ हामीसँग प्लानमा त, होइन सर? तर ठ्याक्कै मेरो बन्दै भएन क्या सर त्यसरी। कहिलेकाहीँ ओरिएन्टेसनले गर्दा पनि फरक पर्न आउँछ। हजुर सर। तपाईँले ड्र गर्दाखेरि चाहिँ हजुर रोडको एउटा लाइन र यो लाइनलाई चाहिँ स्ट्रेट मानेर गर्नु हो सर। त्यो दुईटा अब जस्तो दुईटा लाइन भयो है, यो दुईटा लाइन स्ट्रेट आउँछ, त्यो दुईटा 90 मा छ भन्ने मान्ने हैन सर? हजुर 90 मा। अथवा तपाईले 90 मा छैन भने पनि एउटा लाइन चाहिँ लिनु पर्यो कि। जस्तै यो पोइन्ट बनाउनु पर्यो हामीलाई, ठीक छ? हजुर। यो पोइन्ट बनाउनले तपाईले यो पोइन्टबाट सर्कल एउटा गर्नु पर्यो। कति त? रेडियस 57 फिट को, ठीक छ? सर्कल सर? हजुर सर्कल भन्नु हैन सर? हजुर, सर्कल कमान्ड दिएर तपाईले चाहिँ यो दुईटा बनाउनु पर्यो कि। यो पोइन्टबाट चाहिँ 57 फिट अनि यो पोइन्टबाट चाहिँ 68 फिट 10 इन्च, ठीक छ? अनि दुईटा सर्कल हामीले जुन ट्रायंगल बनाएको कन्सेप्ट छ त्यहाँबाट एउटा पोइन्ट आउँछ। सो तपाईले सर मैले एक्चुअली सर कुन पोइन्ट भन्नुभयो सर? कुन पोइन्टबाट हामी त्यो रेडियस लिन्छ? ठीक छ, मैले लाइन कमान्ड दिएँ। यो अहिले चाहिँ र्यान्डम उडाइदिएको छु। जस्तो एउटा स्ट्रेट लाइन मैले बनाइसकेँ हैन सर? स्ट्रेट लाइन हाम्रो जुन यो साइड छ यो 38 फिट 6 इन्च छ, हैन? 38 फिट, हजुर सर। हजुर 6 दिए मैले। त्यो स्ट्रेट लाइन मैले बनाएँ। हजुर। ओके, अब सर्कल कमान्ड दिने। हजुर। यताबाट 57 फिट। ए 57 फिट। अनि यताबाट हाम्रो कति छ त? 68 फिट 10 इन्च। हजुर सर। ठीक छ? अब यहाँबाट मिट हुने भनेको हाम्रो के भन्छ कि यो पोइन्ट हुन्छ कि यो पोइन्ट हुन्छ, हैन? हामी ट्रायंगलमा पनि त्यही कुरा गरेका छौँ। ट्रायंगल बनाउँदाखेरि आइसोलेट ट्रायंगल, इक्विलेटरल ट्रायंगल, जसोसुकै ट्रायंगल बनाउँदाखेरि पनि दुईटा पोइन्ट आउँछ। तर तपाईलाई चाहिने ओरिएन्टेसनमा चाहिँ हजुर लाइन यसरी ड्र गर्नुपर्छ र यो सर्कल सेलेक्ट गरेर डिलिट गरिदिने। सर कुन सर त्यो दुईटा इन्टरसेक्ट भएको पोइन्टमा गएर जोड्दिने हैन? लाइन क्रिएट गरिदिने। त्यो इन्टरसेक्ट भएको पोइन्टमा, त्यो पोइन्ट हुन्छ नि सर, दुईटा सर्कल इन्टरसेक्ट भएको पोइन्टमा लाइन क्रिएट गरिदिने हामीले, है सर? हजुर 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 सर। त्यसपछि त्यसै गरी अब यो लाइन क्रिएट गर्नलाई के गर्नु पर्छ तपाईले? यो पोइन्टबाट 14 फिट 5 इन्च र यही पोइन्टबाट तपाईको 58 फिट 7 इन्च को सर्कल बनाउनु पर्यो। सर्कल कमान्ड दिए 14 फिट 5, त्यसै गरी 58 फिट 7, 58 फिट 7 गरिदियो। इन्टरसेक्ट भएको छ। हजुर हजुर। लाइन क्रिएट त्यसमा लगाएर फेरि जोड्दिनु अनि दिने। हजुर। सबै यसरी यही प्रोसेसबाट गर्ने है? ए हजुर सर, बुझी सर मैले। ओके, म तपाईलाई म्युट गरेर अन्जिम मुसिया खोजीलाई चाहिँ अनम्युट गर्दिए।
हेलो प्रवीण हजुर प्रवीणजी हजुर भन्नुहोस् त्यो हाम्रो 70% एरिया भनेको छ नि हजुर हाम्रो टोटल एरियाको कि त्यो सबै सेटब्याक अनि राइट अफ वे होइन छोडेपछिको चाहिँ टोटल एरिया होइन कि सरी त्यो राइट अफ वे सेटब्याक छोड्ने होइन होइन तपाईँको एक्सेल साइट जति हुन्छ नि अहिले मानौँ मेरो यो एरिया 1000 छ ठिक छ साइड प्लानको एरिया 1000 छ भने 1000 को तपाईँले 70% मात्रै कभर गर्न पाउनुभयो कि त्यो 70% मा नि पछि हामीले बल्ल सेटब्याक र उ छोडेर जानुपर्ने होइन तपाईँको बिल्डिङको प्लान चाहिँ 70% मात्र हुनु पर्यो तपाईँको अब यस्तो हो तपाईँले हामीले चाहिँ यहाँबाट सेटब्याक छोड्यो तिनैतिर सेटब्याक छोड्यो भने त त्यो अवश्य पनि 70 भन्दा कमै हुन्छ एराउन्ड 60% अथवा 55% आउँछ तिनतिर हामीले झ्याल छोड्यो भने झ्यालको लागि छोड्यो भने है मेन यो कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले जुन यो साइड ग्राउन्ड फ्लोरको कभरेज लिनुहुनेछ त्यो कभरेज चाहिँ टोटल एरियाको 70% भन्दा एक्सिड गर्नु भएन भन्ने तपाईँको कम भयो भने केही प्रब्लम छैन बढी चाहिँ हुनु भएन हस् हो हिजो चाहिँ तपाईँले पार्टिसन गर्नु होला मैले चाहिँ हिजो यति काम गरेँ हैन सो अब पार्टिसन भइसकेपछि हामीले ढोकाएर राख्छौँ है अब यो ढोका राख्नलाई चाहिँ कसरी राख्ने भन्ने चाहिँ तपाईहरुको हिजो तपाईले जुन स्याम्पल बनाउनु भएको छ मैले चाहिँ स्याम्पल बनाएको ड्रइङ फाइलबाट चाहिँ मैले कपी गरेर लिएर आएँ र मैले राख्नलाई चाहिँ यसरी रेडी गरेर राखिरहेको छु ठीक छ तपाईहरुले चाहिँ उता स्याम्पलबाट चाहिँ कपी गरेर लिएर आउनु पर्यो जस्तै मैले चाहिँ यो साइडतिर मेन डोर हाल्दैछु भने तपाईहरुले सेलेक्ट गरेर कपी कमान्ड गरेर राख्न सक्नुहुन्छ राखिसकेपछि हाम्रो इन्ट्री हुने ठाउँतिर चाहिँ ट्रिम गर्दिन जरुरी छ है सो मैले ट्रिम गर्दिए ट्रिम गर्नलाई चाहिँ अब तपाईहरुले कसरी सजिलो लाग्छ त्यो हिसाबमा चाहिँ कमान्ड दिएर ट्रिम गर्नु पर्यो मेरो एजम्पसन चाहिँ यो तीनतिर मात्र छ एकातिर च्यापेको छु मैले तपाईहरुको डिजाइनमा पनि त्यसरी फरक पर्न सक्छ साथीहरुको क्वेरी आइरहेछ क्वेरीलाई नि एकचोटी सल्भ गर्नतिर हेरौँ है त हेलो हजुर दाइ तपाईको त्यहाँ टोयलेट निरी त उ कलमै रहेनछ नि त उ त्यो फ्रन्ट पार्टमा कलम बिना पनि राख्दा मिल्छ कुन साइडतिर भन्नुभयो तपाईले तपाईको यो पार्टमा के अगाडि फ्रन्ट पार्टमा हेर्नु न टोयलेट छिर्ने त्यहाँ ढोका राख्ने ठाउँ छ नि हैन त्यसको दुईटा साइडमा हेर्नु भन्नुस् त बी र सी को बीचमा हजुर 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 हुन्छ त्यो फरक पर्दैन तपाईको यो चाहिँ कस्तो भने तपाईहरुले अब काम नगरेको कारणले यस्तो क्वेरीजहरु आइरहेको होला हैन पार्टिसन गर्दाखेरि कोलमै चाहिन्छ भन्ने छैन है
आवाजै आएन दाइ। हेलो हजुर मेरो नेटको प्रब्लम भएर चाहिँ यो डिस्कनेक्ट भयो। हजुर अब यो यस्तो हुन्छ, हाम्रो लोड बेरिङ स्ट्रक्चर भएको भए त यस्तो पिलरको कुरै हुँदैन थियो। हजुर अब यस्तोमा चाहिँ के फरक पर्दैन है, किनकि तपाईँको यो लोडहरू सबै गएर बिममा पहिला स्ल्याबमा ट्रान्सफर हुन्छ, हजुर स्ल्याबबाट बिममा अनि बिमबाट कोलुममा जान्छ, अनि कोलुमबाट लास्टमा। हजुर मेरो घरमा पनि त्यहाँ यस्तै छ कि दाइ। अनि कहाँनिर यो कलममा कहाँ मिट हुन्छ भनेर सोचेको थिएँ कि। अनि दाइ मेरो यो स्क्रिन सेयर गर्छु है दाइ, त्यहाँ मलाई कोरिडोर कता हाल्ने भनेर सजेसन दिदिनु न। हेलो एकैछिन है, त्यो हाम्रो यहाँ स्क्रिन सेयर गरौँ दाइ। यो कोरिडोरको कुरा चाहिँ तपाईँहरू आफैले एकचोटि हेर्नु होला होइन। यसमा चाहिँ यसरी इन्डिभिजुअली गर्न थाल्यो भने चाहिँ अलिकति टाइम पुग्दैन, हाम्रो 14 डेजलाई पनि एक्सटेन्ड गर्नुपर्ने स्थिति आउँछ तपाईँको चाहिँ। यदि यो क्वेरी चाहिँ म लास्टको अर्को सेसनमा लास्टतिर म तपाईँलाई एसिस्ट गर्छु है। हजुर हुन्छ दाइ। हिजो भने चाहिँ तपाईँहरूले चाहिँ सायद बनाउनु भयो होला पार्टिसनहरू। अब पार्टिसनमा चाहिँ ढोका कसरी राख्ने, पहिला मेरो प्लान चाहिँ म तपाईँलाई भन्छु होइन। यो मेरो मेन डोर चाहिँ यताबाट छिर्ने भयो। सो यतानिर टोइलेट आउँछ, यो दुईवटा रुम, एउटा चाहिँ यो वेटिङ रुम भयो, यता चाहिँ रुमहरू हुन्छ, र मेरो कोरिडोरको पोर्सन चाहिँ यतातिर हुन्छ। अब क्लाइन्टहरूको डिमान्ड अनुसार चाहिँ हामीले चाहिँ ड्राफ्ट गरिदिनु पर्ने हुन्छ होइन। अब यो यसो हेर्दाखेरि त यो एरिया धेरै खाली भयो नि त, यतानिर हामीले डिजाइन गरेर रुम पनि निकाल्न सक्छौँ। सो क्लाइन्टको रिक्वायरमेन्ट पनि हामीले हेरिदिनुपर्छ है। भनेको मतलब अब हामीले यो टोइलेट नराखिकन यतानिर अर्को एउटा रुम पनि निकाल्न सक्छौँ, र टोइलेटलाई चाहिँ यो साइडतिर म्यानेज गर्न सक्छौँ। अहिलेको लागि डिजाइन चाहिँ मैले यस्तो छ भनेर। अब यो लिभिङ रुम भएको कारणले गर्दाखेरि मैले यता डोर हालेन, सो ओपन भयो। यो ओपन भएको ठाउँमा चाहिँ मैले यसरी ओपन मात्र गरिदिएँ, र यो मेरो रुम हो। सो ढोका तपाईँहरूले राख्न सक्नुहुन्छ, उताबाट कपी गरेर लिएर आउने। जस्तै यो मेरो स्याम्पलमा छ भने यो मेरो स्याम्पल ड्रइङ सम्झिनुहोस् है। अब मैले चाहिँ तपाईँहरूले पनि स्याम्पल ड्रइङबाट कपी गर्नुहोस्, कन्ट्रोल सी गरेर, र यता ल्याएर पेस्ट गरिदिनुहोस्। सो ब्लक्स जसले ब्लक क्रिएट गर्नुभएको छ त्यो चाहिँ ब्लकै हुन्छ। अब मैले ब्लक क्रिएट नगरिकन गरेको छु, सो मैले यसलाई चाहिँ ग्रुप गरिदिएँ। अब यसलाई प्लेस गर्नलाई चाहिँ कपी कमान्ड दिने और मुभ कमान्ड पनि दिन सक्नुहुन्छ। सेलेक्ट गर्यो मुभ कमान्ड, त्यसपछि बेस पोइन्ट लिएर तपाईँहरूले चाहिँ हाल्नु पर्यो एप्रोप्रिएटली है। रुमभित्र जानलाई डोरको ओपनिङ चाहिँ दिनुपर्छ हामीले, पुरै वाल राखेर चाहिँ हुँदैन। सो यता पनि त्यही गरौँ, यतातिर सायद ओके टु नै दिएँ मैले यसलाई चाहिँ एउटा यो डिरेक्सनमा, र यसको मिरर
ठिक छ, यसरी चाहिँ तपाईहरुले ख्याल लगाएर राख्नुस् र समस्या भएको कन्डिसनमा चाहिँ रेज ह्यान्ड गरेर च्याट गरेर चाहिँ सोध्नुस् है। प्रियाजीलाई केही समस्या छ जस्तो छ हो, च्याट गरिदिनुस् त। त्यसै गरी अब मैले चाहिँ यतापट्टि हान्नलाई पनि कपी गरिदिएँ र ओरिएन्टेसन मिलाउनलाई चाहिँ तपाईहरुले रोटेट कमान्ड अथवा मिरर कमान्ड पनि दिन सक्नुहुन्छ। अब यहाँ अलिकति ध्यान दिनुपर्ने कुरा भनेको कस्तो हुन्छ, तपाईको धोका चाहिँ ओपन कसरी हुन्छ। मैले अब यसरी नै राखिदिएँ भने चाहिँ के हुन्छ, तपाईहरुको धोका यो पोइन्टबाट यतापट्टि खुल्छ, जसले गर्दाखेरि तपाईको यति एरिया खाने भयो। जनरली धोकाको राख्ने प्र्याक्टिस चाहिँ वालतिर राख्ने गरिन्छ। धोका खोल्दाखेरि सेकेन्डतिरको वालमा राख्न गरिन्छ है। डाइमेन्सन एन्ड सेटिङ चाहिँ हाम्रो एउटा प्लान भ्यू र इलिभेसन भ्यू एउटा बनाइसकेपछि हामी गर्छौँ है लास्टजीलाई। अहिले सबैले चाहिँ यसरी एउटा फ्लोर प्लान चाहिँ रेडी गरौँ। अब जसको हात बसिया छैन उहाँहरुको चाहिँ यो अलि स्लो नै हुन्छ है गर्ने। रोजनजीलाई मैले अनम्युट गरेँ। सर त्यो तलको इन्क्लाइन पार्ट चाहिँ के भयो? ए त्यो मैले चाहिँ डिजाइन फरक भइसक्यो मेरो, हेर्नुस् है। इन्क्लाइन पार्ट भए पनि केही फरक छैन। जस्तै अब तपाईहरुको यो इन्क्लाइन पार्ट भयो भने हिजो यही कुरा पनि हाम्रो इभिन भाइले गर्नुभएको थियो। इन्क्लाइन छ भने इन्क्लाइन पार्टलाई पनि राख्न सक्नुहुन्छ। तपाईको शेयर स्क्रिन गर्नुस् है, म तपाईको थ्रुबाट गरिदिन्छु। सर म मोबाइलमा छु अहिले, मोबाइलबाट खोलिरहेको छु। नेटको हल्का प्रब्लम भयो। अब इन्क्लाइन पार्ट भयो भने हाम्रो चाहिँ केही समस्या हुँदैन हैन। जस्तै ड्राफ्टिङ गर्दै जानुस् अनि तपाईले चाहिँ अब कसरी ट्राई गर्नुस् भन्दाखेरि मलाई चाहिँ गुगल क्लासरुममा स्क्रिनशट पठाएर यसको लागि हेल्प माग्नुस् है उता। प्रियाजी अनम्युट गरेर तपाईको क्वेरी राख्नुस् त।
हजुर प्रियाजी भन्नुहोस्। प्रियाजीले के बोल्नु भएन, के समस्या भइरहेछ हजुरलाई? क्वेसन राम्रोसँग चाहिँ च्याटमा लेखिदिनुहोस् है, बोल्न अलि अप्ठ्यारो लागिरहेछ भने। हुन्छ इभिन कर्मीजी, तपाईँले अनम्युट गरेर क्वेसन राइज गर्नुहोस्। दाइ हामीले यो डोर र विन्डो बनाएको बेलामा साइज फरक भएको छ भने अनि हामीले एक्चुअल उयो बिल्डिङ प्लानमा ल्याएर साइजिङ चाहिँ कसरी मिलाउने नि? हजुर हजुर मैले क्वेसन बुझेँ। हामीले उयो डोर र विन्डो त फरक फरक साइजको बनाएर हुन्छ नि होइन दाइ? अनि एउटा बनाएको हामीले अर्को प्रोजेक्टमा के क्वेसन हो यहाँ हेर्नुहोस् है, अब जुन तपाईँहरूले फरक साइज हुन्छ, मैले त अहिले सबै एउटै साइज राखिरहेको छु होइन। बेडरुमतिर जस्तै यो मेरो बेडरुम भयो, सो यहाँनिर तपाईँले 3 फिटको जुन डोरको प्लान बनाउनु भएको छ त्यो 3 फिट चाहिँ यहाँ लाउनु पर्यो। टोयलेटमा त्यसै गरी 2 फिट 6 इन्ची, ठिक छ? हजुर त्यो रेसियो मिलाउँदै जानुपर्ने होला नि दाइ। सपोज हामीले उयो बनाउने बेलामा चाहिँ 4 फिटको ढोका पहिले बनाइरहेछ अनि विथ 4 फिट भएको, अनि पछि चाहिँ हामीले 3 फिटमा उयो बनाउनु छ भने साइजिङ चाहिँ स्केलिङ अनुसार मिलाउने हो। तपाईँको क्वेसन क्लियरै भएन। ढोका दाइ हामीले उयो अस्ति प्र्याक्टिस गर्न दिनु भएको बेलामा हामीले धेरै धेरै साइजको बनाएको छौँ नि ढोकाहरू होइन? अनि अहिले हामीले यो एक्चुअल ओपनिङ चाहिँ यहाँ ड्रइङमा चाहिँ फरक छ भने साइजिङ चाहिँ कसरी मिलाउने भनेको कि? ओपनिङ फरक हुँदै हुँदैन नि, तपाईँले 3 फिट ओभरअल 3 फिट राख्नु भएको छ भने, जस्तै मैले यो चाहिँ कति राखेको छ भन्दाखेरि डोरको साइज राख्दाखेरि विथ फ्रेम हुन्छ होइन। सो मैले विथ फ्रेम गर्दाखेरि 3 फिट राखेको थिएँ, डिजाइन गर्दाखेरि नै 3 फिट डिजाइन गरेको थिएँ। हजुर। सो तपाईँले 3 फिट ल्याएर यता राख्नु भएपछि हजुर अनि ट्रिम गर्नुपर्ने पार्ट ट्रिम गरिसकेपछि त्यो ओपनिङ त 3 फिटकै हुने भयो। जस्तै मैले अहिले ल्याएँ नि होइन, यसलाई मैले अहिले डिलिट गरिदिन्छु है। हेर्नुहोस् त मेरो मेजरमेन्ट तपाईँले 3 फिटको ल्याउनु भएको थियो, ओपनिङ बनाउनु खोज्नु भएको थियो, सो 3 फिटै छ। अनि तपाईँले चाहिँ 4 फिटको बनाएको है, त्यसलाई 3 फिटमा कन्भर्ट गर्दाखेरि चाहिँ हामीले त्यो चाहिँ तपाईँको डोरको कन्डिसनमा प्लान भ्यू मिल्दैन होइन, इलिभेसन भ्यूमा मात्र चेन्ज गर्न मिल्छ त्यो। किनकि त्यसरी चेन्ज गर्यो भने चाहिँ तपाईँको डिस्टोर्सन बढी हुन्छ, सिमेट्रिक ढोकाहरू जस्तो देख्दैन। त्यो गरेर सक्नुहुन्छ। यसो गरौँ, तपाईँहरूलाई चाहिँ यो क्लियरिफाई नै गरिदिन्छु। जस्तै अहिले मेरो यो 3 फिटको थियो होइन? हजुर। मैले यसलाई 3 फिट 6 इन्च गर्नलाई के गर्नु, हामीले चाहिँ स्ट्रेचको मेथडबाट गरेको थियो। हजुर। मेरो 6 इन्च बढाउनु पर्यो नि त। ढोका अनसिमेट्रिक जस्तो देखिरहेछ होइन? जुन आर्क बनाएको छ त्यो आर्क अनसिमेट्रिक जस्तो देखिरहेछ। सो प्लान भ्यू ढोकाको यस्तो आर्क कन्डिसन आएको ठाउँमा चाहिँ तपाईँहरूले स्ट्रेच गरेर मिलाउन सक्नुहुन्न, त्यसलाई चाहिँ तपाईँहरूले बनाउनै पर्ने हुन्छ। सो मैले सबैलाई भनेको छु कि सायद पर्सनली कमेन्ट एसाइनमेन्टमा कमेन्ट पनि गरे होला, तपाईँहरूको चाहिँ टप प्लान भ्यू र इलिभेसन भ्यू चाहिँ छुट्टा छुट्टै बनाउनुहोस् र त्यसलाई ब्लक गर्नु भनेर। ठिक छ हाम्रो इभिन भाइ? ठिक छ दाइ। हाम्रो प्रियाजीले चाहिँ के भन्नुभयो, मैले क्वेसन ओ छैन सर एल भन्नुभयो, त्यसपछि टिआर भन्नुभयो। क्लियर गरिदिनुहुन्छ कि तपाईँको क्वेसन?
ठिक छ, सबैले ढोकाहरू यसरी राख्नुभयो होला भने चाहिँ म चाहिँ एज्युम गर्छु है। त्यसपछि सबै यसरी राखिसकेपछि लास्टमा मेरो प्लान चाहिँ यस्तो बन्यो। तपाईँहरूको कन्डिसनमा के हुन्छ, इन्क्लाइन भएको कन्डिसनमा के हुनसक्छ भन्दाखेरि मैले चाहिँ एउटा यिनीहरू चाहिँ यसरी बस्ने भयो है। जस्ट साइज मात्र अलिकति फरक आउँला, तर यस्तोले खासै फरक चाहिँ पर्दैन। ओके, अब यति भइसकेपछि चाहिँ ल्याडरलाई चाहिँ कसरी राख्ने भन्नु। ल्याडर चाहिँ कसरी हुन्छ अरे, फर्स्टमा चाहिँ हाम्रो सबै रुममा एसेस हुनु पर्यो। सो एसेस गर्नलाई चाहिँ तपाईहरुले लोबी राख्न सक्नुहुन्छ, भनेको प्यासेज राख्न सक्नुहुन्छ, अथवा अब सानो छ भने चाहिँ डाइरेक्टली जस्तै मैले यति पार्ट मेरो छैन भने तपाईहरुले ठुलो खाले डिजाइन गरेर राख्नु परेन। डाइरेक्ट यहाँबाट छिरेर रुममा डाइरेक्ट एसेस हुन्छ, प्यासेज क्रिएट गरेर राख्नु परेन। डाइरेक्ट भर्याङलाई एसेसको लागि तपाईहरुले डिजाइन गर्न सक्नुहुन्छ। सो हाम्रो ठुलो छ, त्यो कन्डिसनमा चाहिँ हामीले प्यासेज प्रोभाइड गर्नु पर्यो। सो मेरो चाहिँ इन्ट्री यताबाट भयो, मैले यो प्यासेज दिएँ र प्यासेजको डाइमेन्सन चाहिँ जेनरली 4 फिट राख्ने गरिन्छ है अहिलेको नयाँ डिजाइन अनुसार। पहिलाको घरहरूको हेर्ने भए चाहिँ, पुरानो घर अब हेर्ने भए चाहिँ कसैकोमा 2 फिट मात्र पनि होला। सो अहिलेको जेनरल प्र्याक्टिस चाहिँ 4 फिटको प्यासेज प्रोभाइड गर्नुपर्ने हुन्छ। अब भर्याङको क्याल्कुलेसन गरौँ। भर्याङको क्याल्कुलेसन गर्नलाई चाहिँ अब तपाईहरुले चाहिँ सायद पेपर पनि एउटा दिनुभएको होला है, मलाई चाहिँ त्यो पेपरको नाम ठ्याक्कै याद भएन, जसमा चाहिँ डिफ्रेन्ट टाइप अफ लेदर हामी हेर्छौँ र त्यसको डिजाइन राइजर र ट्रेडर राखेर डिजाइन गर्छौँ। राइजर भनेको चाहिँ हामी कति हाइटले उठ्ने भयो हैन, जस्तै अब एक पाइला उचाल्दाखेरि हामीले कति कभर गर्ने भन्ने कुरा राइजरले प्रोभाइड गर्छ। र ट्रेड भनेको चाहिँ खुट्टा राख्ने ठाउँ। ठिक छ, हामीले प्लान भ्यूमा हेर्दाखेरि चाहिँ ट्रेड जुन यो बक्स देखिरहेको छ, यो र यो बिचको एउटा रेक्ट्याङ्गल जस्तो देखाएको छ, त्यसलाई चाहिँ ट्रेड भनिन्छ। सो ट्रेड चाहिँ जेनरली 9 इन्चीको हालिन्छ रेसिडेन्शियल बिल्डिङमा, र कमर्सियल बिल्डिङतिर तपाईहरुको 1 फिटमा हुन्छ। सो त्यो अनुसार चाहिँ तपाईहरुले क्याल्कुलेट पनि गर्नु पर्यो है। ल्यान्डिङको लागि तपाईहरुको चाहिँ 3 फिट 6 इन्ची प्रोभाइड गर्नु पर्यो, अथवा धेरै नै कन्जस्टेड ठाउँ छ भने चाहिँ 3 फिट चाहिँ मिनिमम नै चाहियो, होइन भने 3 फिट 6 इन्ची चाहिँ तपाईहरुको ल्यान्डिङको लागि स्पेस चाहियो। सो मेरो अप अहिले यताबाट गइरहेछ है। सो अब एउटा क्याल्कुलेट भन्दा नि तपाईहरुलाई चाहिँ र्यान्डम एउटा साइज भनिदिन्छु। 9 फिट बारे यदि 9 फिट 4 इन्चीको तपाईको फ्लोर हाइट छ भने तपाईहरुको ट्रेड चाहिँ 8 इन्चीको राख्नुहुन्छ भने चाहिँ चौडा हुनु पर्यो।
र 7 इन्चीको थ्रेड राख्नुहुन्छ भने चाहिँ 16 वटा थ्रेड चाहियो। राइजर है, थ्रेड होइन राइजर। 9 फिट 4 इन्चीको फ्लोर हाइट छ त्यसलाई कन्भर्ट गर्नु इन्चीमा 9 × 12 + 4 भनेको 112 आउँछ। त्यसलाई डिभाइडेड बाई 8 इन्ची गर्यो भने 14 वटा नम्बर आउँछ र 7 इन्ची गर्यो भने चाहिँ 16 वटा नम्बर आउँछ। त्यसो यो भनेको कस्तो भन्दाखेरि भर्याङको हाम्रो सेक्सन हेर्दाखेरि यस्तो देख्छ हैन। यो पोर्सनलाई चाहिँ हामी थ्रेड भन्छौँ भने यो पोर्सनलाई हामी राइजर भन्छौँ। सरी उल्टो भयो है। जुन हाम्रो उठेको छ यसलाई राइजर भन्छ। तपाईहरुकोमा स्लो भइरहेको होला, मैले चाहिँ बुझाउनलाई चाहिँ स्लो नै गर्छु। जुन अहिले क्लिक भइरहेछ, सेलेक्ट भइरहेको लाइन छ त्यसलाई चाहिँ राइजर भन्ने गरिन्छ र जुन अहिले यो फ्ल्याट पोर्सन छ त्यसलाई चाहिँ थ्रेड भनिन्छ। सो यो राइजरको नम्बर चाहिँ हाम्रो ओभरअलली 8 इन्चीको राख्नुहुन्छ भने 14 वटा चाहियो, 7 इन्चीको राख्छ भने चाहिँ 16 वटा चाहियो। अनि जुन यो थ्रेड छ रेसिडेन्शियल बिल्डिङको लागि चाहिँ 9 इन्ची चाहियो र कमर्सियल बिल्डिङ अथवा पब्लिक बिल्डिङ तिनीहरू छ भने चाहिँ 1 फिट प्रोभाइड गरिदिनु पर्ने हुन्छ। चाहे अब अहिले हाम्रो क्लास चाहिँ टर्मिनेट होला जस्तो छ। यदि भइहालेपछि चाहिँ तपाईहरुले चाहिँ साइन इन गरिदिनु होला है अर्कोमा। अब यति भइसकेपछि हामी यो डिजाइन गर्नेतिर है त। अहिले यस्तो 3 स्टेप होइन कि डग ल्याडर टाइपको डिजाइन गरौँ। तपाईले एउटा भर्याङ कहाँ राख्ने भन्ने कुरा त फिक्स गर्नुभयो होला। सो अफसेट गरिदिउँ, तपाईले अफसेट कमान्ड दिउँ र इन्टरनल वालबाट चाहिँ हामीलाई 3 फिट चाहिन्छ। सो अफसेटको थ्रु डिस्टेन्स चाहिँ 3 फिट 6 इन्ची गरिदिउँ। सो यसलाई क्लिक गरेर तल सार्दै यो भनेको चाहिँ हाम्रो ल्यान्डिङ भयो। यसपछि हाम्रो फेरि अफसेट कमान्ड दिने। थ्रेडको लागि चाहिँ तपाईले कति गर्नु पर्यो त 9 इन्ची। सो काउन्ट गर्दै जानुस्। राइजर यसलाई 1 काउन्ट गर्नु पर्यो। 1 2 3 4 5 6 7 8 जसमा चाहिँ अहिले मैले चाहिँ 7 इन्चीको राइजर राख्दैछु र थ्रेड चाहिँ हामीले 9 इन्ची गरेर ल्यान्डिङको स्टेयर्सको लागि चाहिँ राइजर थ्रेडर बनायौँ। अब यसमा क्याल्कुलेट गरौँ है। क्याल्कुलेट गरौँ भने नि यसमा प्र्याक्टिकली हेरौँ। यसलाई 1 गन्यो भने 1 2 3 4 5 6 7 8 ठीक छ। 8 वटा राइज गरिसकेपछि हाम्रो ल्यान्डिङ आउँछ। त्यसपछि ल्यान्डिङबाट घुमेर हाफ फ्लाइट लिइसकेको हुन्छ। सो अर्को हाफ फ्लाइट चाहिँ फेरि माथितिर लिन्छ। सो टोटल गरेर हाम्रो 16 वटा हुन्छ यसरी। अब भर्याङको डिजाइन निकाल्न सक्नुहुन्छ। जुन हाम्रो भर्याङमा बिचमा भोइड हुन्छ, लाइटिङको लागि राखेको जस्तो। भोइड त भन्न मिल्दैन तर भोइडको हिसाब गरौँ अहिले। त्यो चाहिँ 4 फिटको ग्याप 4 इन्चीको ग्याप मिनिमम पनि 4 इन्चीको राख्नु पर्यो। सो मैले मिड पोइन्टबाट लाइन ड्र गरेर अहिले म चाहिँ 8 इन्चीको राख्छु हैन। भनेपछि 4 इन्ची लेफ्टतिर 4 इन्ची राइटतिर। अनि यति गरिसकेपछि मेजर गरेर हेर्नुहोस्। जुन भर्याङको साइज छ यो पनि हाम्रो चाहिँ मिनिमम 1 मिटर हुनुपर्छ है। 3 फिट 6 इन्ची रिकमेन्ड गरिन्छ। सो 4 फिट छ, समस्या छैन।
हस् अहिले चाहिँ यो क्लासमा चाहिँ यति गरौँ अर्कोमा चाहिँ तपाईहरुले जोइन गर्नु होला मेरो चाहिँ 1 मिनेट टाइम रिमेनिङ छ अहिले मैले स्टप गरे है सबैले चाहिँ उतापट्टि कनेक्ट गर्नु होला